नेकपा एमालेमा अहिले केपी शर्मा ओलीको एक्लो रजगत छ कसैले उनी विरुद्ध टाउको उठाउन खोजे की त्यों जग जाहर सा। को की त्यों के हुन्छ त्यो जगजाहेर छ र यस्तो दुस्साहस गर्नेहरूको के हालत भयो त्यो पनि देखे भोगेकै कुरा हो प्रजातन्त्रमा दलहरू चल्ने विधानले हो तर विधान नै परिवर्तन गरेर आफू अनुकूल बनाएपछि ओलीलाई पूर्व अध्यक्ष बनाउन गाह्रो छ ओली विरुद्ध उभिन नसक्दा माधव कुमार नेपाल लगायतले नेकपा एकीकृत समाजवादी खोलेर फरक बाटो रोजे ओली विरुद्ध अध्यक्षमा उम्मेद्वारी दिँदा भीम रावल घरभित्र मात्रै सीमित पारिए अन्य धेरै छन् जो अहिले ओली विरुद्ध बोल्ने आँट नगरी पार्टीभित्रै विद्रोहको बाटो खोजेर बसिरहेका छन् हुन त विधान जति सुकै आफू अनुकूल बनाए पनि पार्टीभित्र जति नै लोकप्रिय भए पनि नेपालको दलहरूको इतिहास हेर्दा एउटै व्यक्तिलाई नेतृत्वमा टिक्नु मुस्किल परेको छ तर ओली एमाले भित्र नयाँ उदाहरण बन्ने लक्ष्यमा छन् हमेसी थाक्दैनन् राजनीतिमा नजानेको उनले केही छैन तिग्रम कलाले परिपूर्ण यिनी राजनीतिमा पनि असफल हमेसे हुन्नन् ग्रह दशा नमिलेकाहरूलाई निमिट्यान्न पार्न उनी खप्प्पिस नै छन् यही कारण पनि ओली आफ्नो भित्र एक हिसाबले लोकप्रियका साथै कठोर नेता नै मानिन्छन् तर अब अवस्था असहज हुन सक्छ ओलीका लागि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको नेतृत्वका लागि अघि बढिसकेको अवस्थामा ओलीको लामो यात्राको सपनामा तगारो लाग्न नसक्ला भन्न सकिन्न किनभने नेतृत्वमा ओली विकल्पविहीन भी भने छैनन् तत्कालका लागि ओलीलाई टक्कर दिने कोही नदेखिएलान् तर एमाले भित्र पाक्दै गरेको खिचडी र सल्किन थालेको भूसको आगोले कसलाई डडाउने हो यकिन हुन लामो समय त नलाग्ला सरकारमा गएपछि ओलीको लोकप्रियताको ग्राफ घटेको अनुभव सर्व पत्र गरिँदै गर्दा पार्टीभित्र उनको छवि एकनासले कायम रहन मुस्किल नै पर्ला अहिले संसदको यही पाँच वर्ष कार्यकालमा एमालेलाई सङ्ख्यात्मक हिसाबले पनि सबैभन्दा ठूलो दल बनाउन लागि परेका ओलीको त्यो सपना पुरा गर्न अहिले लागि परेको अवस्थामा छ तर एमाले भित्र अहिले नै स्वागत गर्न नचाहेको विद्या भण्डारीलाई पार्टी नेतृत्वका लागि सक्रिय तुल्याउन खोज्ने सङ्ख्या पार्टीभित्रै बढ्दै गर्दा उनका लागि अवस्था असहज बन्दै गएको बुझ्न गाह्रो पर्दैन यदि पार्टी भित्र मौलाएको कदम रोक्न र मिलाउन नसके अवस्था ओलीको विपरीतमा जतिखेर पनि पल्टिन सक्छ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पुनः एमालेबाट सक्रिय राजनीतिमा आउने संकेत डेढ वर्षपछि हुने एमाले महाधिवेशन भण्डारीका लागि पार्टीमा फर्कने माध्यम बन्न सक्ने बडा दसैँको आज सातौ दिन फुटपाती भित्राइयो नेपाली सेनाद्वारा विशेष समारोहको आयोजना कालोरात्री देवीको विधिपूर्वक पूजा आराधना भोलि महाअष्टमी दुई हप्तादेखि अवरुद्ध बिपी राजमार्ग शुक्रबारबाट सञ्चालनमा आउने बाढी पहिरोले भत्काएको सडक बनाउने काम तीव्र गतिमा जारी र सबै समयका उत्कृष्ट टेनिस खेलाडी मध्येका एक राफेल द्वारा खेलबाट सन्यासको घोषणा डेभिस कप फाइनल आठ नोभेम्बरमा नाडालको अन्तिम खेल हुने प्राइम समाचार अब नेकपा एमाले ने लोकतन्त्र गणतन्त्र संविधान र परिवर्तनको पक्षमा दृढतापूर्वक भिन आह्वान गरेको छ पार्टी कार्यालय चियासलमा बिहिबार बसेको एमाले सचिवालय बैठकले समाजमा निराशा नकारात्मकता विद्वेष फैलाउने प्रवृत्ति देखा परेको भन्दै देश बनिरहेको छ भन्ने सकारात्मक सन्देशका साथ लोकतन्त्र गणतन्त्र संविधान र परिवर्तनको पक्षमा दृढतापूर्वकको विना पार्टी पंक्तिलाई आह्वान गरेको नेकपा एमाले उपमहासचिव प्रदीप गेवालीले जानकारी दिए बैठकले हालैको बाढ़ी पहिरोबाट प्रभावितको पुनस्थापना राहत र खोजी बाँकी भएकाले सम्पूर्ण जनसङ्गठन कार्यकर्ता र जनप्रतिनिधिलाई स्वयंसेवी भूमिका सहित सहयोगमा निरन्तर लागिरहन आह्वान समेत गरेको उनले बताए सचिवालय बैठकले मंशिर सोह्र गते हुने स्थायी तहको स्थानीय तहको उपनिर्वाचनका लागि कार्तिक बाइस गतेसम्म तल्ला कमिटीले आवश्यक निर्णय गरेर केन्द्रीय कार्यालयलाई पठाउन र उपनिर्वाचनमा सक्रिय रूपमा परिचालन गर्ने व्यवस्था प्रदेश कमिटीले गर्ने निर्णय गरेको छ विभिन्न पालिकाहरूमा केही पालिकाहरूमा मेयर र अध्यक्षहरू केही पालिकाहरूमा उपा उपाध्यक्ष उपमेयरहरू र विभिन्न वडाहरूमा वडाध्यक्षहरू गरेर चालिसभन्दा बढी ठाउँमा उपचुनाव हुन लागिरहेको छ रिक्त स्थानहरूमा आउने मङ्सिर सोह्र गते त्यसका लागि आउने कार्तिक बाइस गतेसम्म तल्ला कमिटीहरूले त्यस सम्बन्धी आवश्यक निर्णय गरेर केन्द्रीय कार्यालयमा पठाइसक्नका निम्ति आह्वान गरेका छौँ त्यस्तै बैठकले पार्टीको स्थायी भवन कीर्तिपुर नगरपालिका वडा नम्बर मा निर्माण गर्ने निर्णय समेत गरेको छ शुक्रबार बजे बजेर पच्चिस मिनटमा पार्टी को भवन शिलान्यास गर्ने कार्यक्रम रहेको छ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पुनः एमालेको सक्रिय राजनीतिमा आउने संकेत देखाएकी छन् राष्ट्रपति बन्नुभन्दा पहिला एमालेको उपाध्यक्ष समेत रहेकी भण्डारीले आफ्नो सक्रियता बढाएकी छन् र सोही अनुसार नेताहरूसँगको भेटघाटलाई समेत बाक्लो बनाएकी छन् पछिल्लो समय दिएको उनको प्रतिक्रियाले समेत उनी अबको महाधिवेशनमा एमालेको नेतृत्वका लागि पूर्व तयारीमा जुटेको सहजै आकलन गर्न सकिन्छ जुन कुराले अहिले एमाले भित्र फेरि ठुलै दुई दुई पटक मुलुकको अभिभावकीय भूमिका निर्वाह गरेका पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अबको डेढ वर्षपछि हुने नेकपा एमालेको महाधिवेशनबाट अध्यक्ष बने भने अनौठो नमाने हुन्छ किनकि की उनी अहिले नेकपा एमालेको सक्रिय राजनीतिमा आउने तयारीमा जुटेकी छन् उनले सोही अनुसार अहिले पार्टीको विभिन्न कार्यक्रमहरूमा सक्रियता बढाउँदै लगेकी छन् र आफू सक्रिय राजनीतिमा आउने सङ्केत प्रतिक्रिया मार्फत पनि दिने गरेकी छन् बुधबार मात्र एक सञ्चार माध्यममा प्रतिक्रिया दिँदै आफू एमालेको अध्यक्ष बन्ने सम्भावना जीवितै रहेको प्रतिक्रिया दिएका छन् दुई हजार उनासी फागुनमा शीतल निवासबाट विदा भएपछि बङ्गालीसित आफ्नो निवासमा केही समय अगाडि केही सञ्चारकर्मीहरूलाई बोलाएर आफूले एमाले भित्रको गतिविधिलाई नजिकबाट नियालिरहेको बताएका थिइन् त्यस यता उनले एमालेका धेरै जसो नेता कार्यकर्ताहरूसँग पार्टीको भविष्य र नेतृत्वमा आउन चाहने नेताहरू बारे समेत राख्दै आएका छन् र सार्वजनिक कार्यक्रमहरूमा का सहभागी हुँदा समेत यस्तै प्रतिक्रिया दिन थालेकी छन् गत असोज पाँच गते मात्रै आफ्ना पति स्वर्गीय मदन भण्डारीको पच्चिसौं स्मृति दिवसमा यस्तै संकेत गरे सबै प्राप्त कसरी भयो त कम्युनिस्ट पार्टीका नजिकका त्यो मार्गदर्शक भन्दा यो जवाजको प्रतिफलले गर्दाखेरि नै भएको त्यसैले जवाजको जब आलोकमा संविधान अगाडि बढिरहेको छ अब महिलाहरूको कुरा गर्ने हो भने देशको आधा जनशक्ति आधा आकाश पनि भनिन्छ र महिला शक्ति राष्ट्रिय शक्ति पनि हो राष्ट्रिय शक्तिको कुरा गर्दाखेरि महिलाहरूको बिचको वैचारिक काम साङ्गठनिक कामलाई पनि हामीले कमजोर पार्नु हुँदैन बलियो बनाएर लानुपर्ने हुन्छ र अझ महिलाहरूले यो गति समात्यो भने अलि दीर्घकालीन सोच महिलाहरूले राख्छन् भन्ने मेरो चाहिँ बुझाइ छ त्यसो <णिया> त शीतल निवासबाट विदा भएदेखि नै पूर्व राष्ट्रपति भण्डारी एमाले, एमाले का नेता तथा कार्यकर्ताहरूसँग निरन्तर सम्वादमा छिन् हिमालयका नेता कार्यकर्ताले का पार्टीभित्रको एकाधिकार तोडाउन भण्डारीको साथ खोजेपछि उनी निरन्तर सम्वादमा रहेकी उनी निकटका नेताहरू बताउने गरेका छन् देशभरका हिमालय कार्यकर्ताहरूले पूर्व राष्ट्रपति भण्डारीलाई हिमालयको एउटा शक्ति केन्द्रको रूपमा हेर्न थालेका छन् पाँच महिना अघि गोदावरीमा भएको पार्टीको महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा भण्डारीले यस्तै खालको प्रतिक्रिया दिएकी थिइन् त्यसपछि गत जे सोह्र र सत्र गते भएको महिला राष्ट्रिय भेलामा समेत उनी प्रमुख अतिथिको रूपमा भण्डारीलाई बोलाएको थियो त्यस यता उनको सक्रियता बढाउँदै लगेपछि अहिले एमाले भित्र दुई दारी स्पष्ट देखिन थालेको छ हाल प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यी सबै चाल पाएपछि भण्डारीलाई रोक्न अनेकन उपाय लगाउन थालेका छन् अध्यक्ष ओली निकटका नेताहरूले भने भण्डारी राष्ट्रको सबैभन्दा उच्च औदामा पुगेको व्यक्ति राजनीतिमा आउँछन् भन्नेमा विश्वस्त छैनन् भण्डारी एमालेको सक्रिय राजनीतिमा आउने नआउने भन्ने कुरा स्वयं भण्डारीकै निर्णयमा भर पर्ने बताउँदै आएका छन् राष्ट्रपति जस्तो गरिमामय पदको जिम्मेवारी लिएर कार्य सम्पादन गर्नुभएको व्यक्ति हो उहाँले नै औपचारिक रूपमा म कुनै पार्टी मा बसेर काम गर्ने औपचारिक घोषणा त गर्नु भएको छैन नि त उहाँले औपचारिक घोषणा किनभने त्यसको अन्तिम अथोरिटी स्वयं व्यक्ति पूर्व राष्ट्रपति हो उहाँले औपचारिक घोषणा गरिसकेपछि मात्रै पार्टीले आफ्नो पोजिसन जनाउने कुरा आफ्नो ठाउँमा छ त्यसो हुनाले अहिले नै यसको पूर्वानुमान गरेर टिका टिप्पणी गर्नुभन्दा पनि यो निर्णय गर्ने अथोरिटी स्वयं पूर्व राष्ट्रपति जीव भएको हुनाले उहाँलाई नै हामीले निर्णय गर्न निरन्तर भेटघाट गरेको नजिकबाट हेरिरहेको एमाले अध्यक्ष ओलीले दुई हजार अस्सी साउन अठाइसमा भेट्नु ठुलो कुरा होइन तर राजनीतिमा कसैले निम्तो दिनुहुन्न भनेर टिप्पणी गरेका थिए यसपछि पनि भण्डारीले एमालेका शीर्ष नेताहरूसँगको भेटघाटलाई निरन्तर जारी राख्दै आएकी छन् जसबाट अध्यक्ष ओलीले थ्रेड महसुस गर्न थालेका छन् यी सबै चाल पाएका ओलीले भण्डारीलाई रोक्न छ महिना अघि पार्टीका तर्फबाट गणतन्त्र गौरव पदकले सम्मान गर्नु यसैको कारण भएको एमाले भित्रै चर्चा हुँदै आएको छ पछिल्लो समय पार्टीभित्र ओलीले एकलौटी शासन र हैकमवादी सोच राखेर पार्टी चलाएको भन्दै ओली पछिका नेताहरू ईश्वर पोखरेल विष्णु पौडेल शङ्कर पोखरेल गोकुल बास्कोटा सुरेन्द्र पाण्डे योगेश भट्टराई कडा थापा लगायतका नेताहरू भण्डारीको निरन्तर सम्पर्कमा छन् पूर्व राष्ट्रपति भण्डारीले राष्ट्रिय राजनीतिमा चासो राख्न थालेपछि ओलीले एक पछि अर्को गर्दै उनलाई भने परिस्थितिले नै पार्टीभित्र अभिभावकीय भूमिका निर्वाह गर्ने समन्वयकारी खोजी गरिरहेकाले भण्डारीलाई पार्टीको सक्रिय राजनीति उन्मुख गराउन खोजेको दावी गरेका छन् पछिल्लो समय नेपालको राजनीतिमा सर्वाधिक बिक्री हुने शब्द बनेको छ समाजवाद हरेक जसो पार्टीले आफ्नो सिद्धान्तमा समाजवादलाई नै अन्तिम गन्तव्यको रूपमा उल्लेख गर्ने गरेका छन् त्यसमा पनि कम्युनिस्ट पार्टीमा त यो शब्द अनिवार्य जस्तै बनेको छ तर राजनीतिक दल र तिनका नेताको व्यवहार हेर्दा उनीहरूका लागि समाजवाद काँसी जानु कुत्तीको बाटो भने जस्तै भइरहेको छ समाजमा रहेको आर्थिक विषमता हटाई समता, समता पर्छ भन्ने र देशको सम्पूर्ण सम्पत्तिमा कसैको एकलौटी अधिकार हुन नदी सबैले मिलेर परिश्रम गर्दै उत्पादन र उपभोक्ताका साधनमा समाजको साझा अधिकार हुनुपर्छ भन्ने सिद्धान्त नै समाजवाद हो त्यसो त नेपालको संविधान दुई हजार बहत्तरको प्रस्तावनामा नै नेपाल समाजवाद उन्मुख भनेर लेखिएको छ हरेक जसो राजनीतिक दलहरूले आफ्नो सिद्धान्तमा पार्टीको अन्तिम गन्तव्य समाजवादमा पुग्ने नै उल्लेख गरेका छन् कम्युनिस्ट पार्टीहरूमा त यो शब्द अनिवार्य जस्तै छ त्यसमाथि पछिल्लो समय नवगठित अधिकांश दलहरूले आफ्नो नाममा नै समाजवादको फुर्को जोड्न छुटाउँदैनन् तर नयाँ हुन् यहाँ पुराना पार्टी तिनका नेता कार्यकर्ताको व्यवहार समाजवादको ठिक उल्टो छ तर तिनका शीर्ष नेताहरू भने जनताले देखेको समाजवादको सपना पुरा गर्ने भन्दै आँखामा छारो हाल्न पछि पर्दैनन् अब पनि सुशासन सामाजिक न्याय र समृद्धि हुँदै नेपाली जनताले देखेको समाजवाद निर्माणको सपना पुरा गर्न यो समुदायले ऐतिहासिक र निर्णायक भूमिका निर्वाह गर्ने मेरो विश्वास छ व्यक्तिभन्दा समुदायको हितमा केन्द्रित हुने व्यक्तिगत स्वार्थ र व्यक्तिगत हितमा भन्दा आफ्नो समुदायको समग्र हितमा केन्द्रित हुने नेवा समुदायले गरिरहेको सामाजिक अभ्यास

सम्पूर्ण अर्थतन्त्रको स्वामित्व पूर्णतया सरकारमा निहित हुन्छ यस्तो आर्थिक राजनीतिक अवस्था अङ्गीकार गर्ने राष्ट्रलाई समाजवादी राष्ट्र भनिन्छ हाल विश्वभरि समाजवादी व्यवस्था भएका देशहरूमा चीन क्युबा लाओस भियतनाम उत्तर कोरिया लगायत रहेका छन् तर पछिल्लो समय चीनले भने आफूलाई पुँजीवादी राष्ट्र भन्न रुचाउँछ समाजवादी नीति अवलम्बन गरेकै कारण स्विडेन नर्वे फिनल्यान्ड आइसल्यान्ड डेनमार्क जस्ता देशहरू मानव विकास सूचकाङ्कमा धेरै अगाडि छन् यस्ता उदाहरणकै बीच कतिपय समाजवादी भनेका देश भने नव पुँजीवादीमा परिणत भएका छन् कतिपय देशले आफूलाई समाजवाद उन्मुख भन्न रुचाउँछन् तर व्यापार पुँजीपति वर्गको देखासेखि गरेका छन् यो सूचीमा नेपाल पनि अग्र पङ्क्तिमा आउँछ नेपालमा अहिले जसरी हुन्छ पैसा कमाउने र विलासी जीवन बिताउने प्रचलन राजनीतिक दलका नेताहरू र तिनको सन्ततिमा व्याप्त छ अझ यहाँ समाजवादी मोर्चा भनेर नेकपा माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी जनता समाजवादी पार्टी नेपाल र नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी एक हुने प्रयास गरे तर स्वार्थ नमिलेपछि यो मोर्चा पनि सङ्कटमा परेको छ पार्टीको नाममै समाजवादी शब्द राखेर भ्रम फैलाउन दलहरू पनि खोलिएकै छ नेकपा एकीकृत समाजवादी जनता समाजवादी पार्टी लोकतान्त्रिक समाजवादी पार्टी नेपाल समाजवादी पार्टी वैज्ञानिक समाजवादी पार्टी आदि इत्यादि अनि नेपाली काङ्ग्रेसले त राष्ट्रिय प्रजातन्त्र र रा समाजवादलाई मूल नारा नै बनाएको छ के यसरी नाम राखेकै भरमा नेपालमा समाजवाद आउला त वा व्यवस्था सिद्धान्त र व्यवहारमै अल्मलिएपछि नेपालमा राजनीतिक दलहरूले देशमा कसरी समाजवाद ल्याउलान् र यस वर्षको बडा दशैं अन्तर्गत आज फुलपाती पूजा कोठा र दशैं घरमा फुलपाती भित्राइएको छ गोर्खा दरबारबाट पठाइएको फुलपाती शास्त्रीय विधि अनुसार हनुमान ढोकास्थित दशैं घरमा भित्राइएको छ फुलपातीको अवसरमा नेपाली सेनाले सैनिक मञ्च टुडी खेलमा फुलपाती बनाई विशेष समारोह आयोजना गरेको छ बडा दशैं अर्थात् नवरात्रको सातौं दिन आज पूजाकोठा वा दशैँ घरमा फूलपाती भित्राइएको छ हनुमान ढोका दरबारको दशैँ घरमा गोर्खाबाट ल्याइएको फूलपाती भित्राइएको छ नेपालीहरूको महान पर्व बडा दशैँको सातौँ दिन गोर्खा दरबारबाट पठाइएको फुलपाती शास्त्रीय विधिअनुसार हनुमान ढोकास्थित दशैँ घरमा भित्राइएको हो नवपत्रिकाको नामले चिनिने फुलपाती नवदेवीको प्रतीकका रूपमा भित्र्याई शास्त्रीय विधिअनुसार देवीको आराधना गर्ने र शक्ति ग्रहण गर्ने परम्परा छ राज्य एकीकरणको अभियानमा पृथ्वीनारायण शाहले काठमाडौँमाथि विजय पाएपछि काठमाडौँलाई देशको राजधानी बनाएको र त्यसपछि गोर्खा दरबारको फुलपाती काठमाडौँको हनुमान ढोका ल्याउने प्रचलन सुरु गरेको बताइन्छ जमलबाट हनुमान ढोकासम्म निजामती सेवाका उच्च पदस्थ अधिकारी गुर्जुको पल्टन नेपाली सेनाको ब्यान्ड बाजा पञ्चे बाजा र सांस्कृतिक नाचगान सहितको लावा लस्करका साथमा फुलपाती भित्राइएको हनुमान ढोका हेरचाह अड्डाले जनाएको छ फुलपाती लिन हनुमान ढोका दरबारबाट सहित नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरी कर्मचारी स्थानीय क्लब एवं सहितको टोली जमल पुगेका थिए फुलपातीका अवसरमा नेपाली सेनाले सैनिक मन्च टुर्णी खेलमा फुलपाती बढाई विशेष समारोह आयोजना गरेको छ अवसरमा सेनाले फुलपाती बढाई कवाज अन्तर्गत राइफलबाट छिटो लहरी र एकठा एक गरी तोपबाट बढाइ गरेको थियो बढाई कार्यक्रममा सैनिक हेलिकप्टरद्वारा पुष्पवृष्टिका साथै राष्ट्रिय गीतसहित विभिन्न धुन प्रस्तुत गरिएको थियो काली सेनालाई सैनिक मञ्चमा हर्षोल्लासपूर्वक फुलपाती बनाइ गर्ने पुरानो चलन हो गोर्खाबाट ल्याइएको जमरा र फुलपाती हनुमान ढोकाको दसैँ घरमा भित्र्याउने साइथ मिलाएर टुरिखेलमा फुलपाती बनाइ गरिन्छ नवरात्रको सातौँ दिन कालरात्रि देवीको विधिपूर्वक पूजा आराधना गरिएको छ दुर्गा पक्षको सातौँ दिन कालरात्रि देवीको विधिपूर्वक पूजा आराधना गर्ने वैदिक सनातनी परम्परा छ प्राणी मात्रलाई कालले नष्ट गर्छ त्यस्तो काललाई पनि भगवती देवीले नष्ट गरिदिन्छन् भन्ने मान्यता पाइन्छ यस्तै देवीको स्वरूपलाई कालरात्री भनिन्छ कालरात्री कृष्ण वणको हुनुका साथै यिनी भयंकर आकृतिकी हुन्छन् भन्ने विभिन्न पुराणमा उल्लेख गरिएको छ प्राणीलाई नष्ट गर्ने भएकैले यिनी देवीलाई कालरात्री भनिएको पौराणिक ग्रन्थमा उल्लेख गरिएको छ नवरात्रका नौ दिन घट स्थापना गरिएको स्थलमा दुर्गा सप्तशती चण्डी श्रीमद देवी भागवत लगायत देवी स्तोत्र पाठ समेत गरिन्छ नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास छ यसै आधारमा वैदिक सनातन धर्मावलम्बीले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको विशेष आराधना गर्छन् नौ दिनसम्म पूजा आराधना गरेको प्रसाद विजया दशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म लगाइन्छ तीव्र रूपमा भइरहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ मन्त्रालयका सचिव केशव कुमार शर्मा नेतृत्वको टोलीले बिहिबार बिहानै बाढीले बगाएको राजमार्गका विभिन्न खण्ड हेरी डाइभर्सन बनाएर सडक सञ्चालनमा ल्याउन हो सबैतिरबाट मेसिन र प्राविधिक जम्मा गरेर काम गराइएको छ कतै खोलो तर्काएर त कतै एकतर्फी रूपमा सवारी चलाउन मिल्ने गरी अस्थायी रूपमा सडक सञ्चालनमा ल्याउन लागिएको छ उक्त राजमार्गको काभ्रे भन्ज्याङ नेपाल थोक खण्डको बाह्र किलोमिटर सडक रोसी खोलाले बगाउँदा यातायात ठप्प बनेको छ यो सडक भएर चाडबाडमा दैनिक दस हजार सवारी गुड्ने गरेका छन् पूर्व र तराईका लागि यही सडक भएर सवारी साधन उपत्यकाबाट बाहिरिने गरेका छन् सडक बन्द भएपछि यात्रुहरू वैकल्पिक मार्ग प्रयोग गरेर गइरहेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरीले जनाएको छ यही असोज एघार र बाह्र गतिको वर्षा र बाढीले बिपी राजमार्गका ठाउँ ठाउँमा क्षति पुर्याएको थियो त्यति बेलैदेखि सवारी आवागमन ठप्प भएको थियो दुई वर्षदेखि सेवाग्राहीले स्मार्ट लाइसेन्सका लागि सबै प्रक्रिया पूरा गरेर बसे पनि लाइसेन्स पाउन सकेका छैनन् अर्थात् नयाँ र नवीकरण गरेर प्राप्त गर्नुपर्ने लाइसेन्स लिनका लागि आम नागरिकले दुई वर्षभन्दा बढी समय कुर्नुपर्ने अवस्था छ समस्या पुरानै नै भए तापनि सरकारले सहज बनाउनका लागि कुनै तदारुकता देखाएको छैन देशभरका सेवाग्राहीलाई लाइसेन्स वितरण गर्दै आएको यातायात व्यवस्था विभाग समेत पछिल्लो समय लाइसेन्स स्थापनाबाट पन्चिँदा समस्या थप जटिल बनेको छ स्मार्ट लाइसेन्स यो शब्द जति सुन्दा आकर्षक लाग्छ नेपालको हकमा यससँग जोडिएको समस्या उत्तिकै कुरूप छ सरकारले लागू गरेको स्मार्ट लाइसेन्स नेपालको हकमा व्यावहार त कहिल्यै स्मार्ट बन्न सकेन चलिआएको सवारी चालक अनुमति पत्रलाई स्मार्ट निर्णयसँगै सेवाग्राही समस्या नै समस्याको चाङमा पर्दै आएका छन् अहिले सेवाग्राहीले सबै प्रक्रिया पूरा गरे पनि लाइसेन्स प्राप्तिका लागि कम्तीमा दुई वर्ष कुर्नुपर्ने अवस्था छ नवीकरणको हकमा पनि समस्या उस्तै छ नवीकरण गरेर सवारी चालकको हातमा कार पुग्दा नपुग्दै पुनः नवीकरण गर्ने समय भइहाल्छ तिनचोटि आइसक्यो भने अब ती अब एकचोटि छ महिनामा आएको थियो अनि के अरे एक वर्ष पुगेर आएको थियो फेरि अहिले अब त्यही एक वर्ष पुगेपछि फेरि अहिले आएको अनि जहिले आए पनि छैन भन्छ अनि आएकै छैन भन्छ जहिले पनि अब यो एकैचोटि अब फेरि अर्को रिन्यु गर्ने बेलामा आउने हो कि के हो यो समस्या छ नि त समस्या त त्यही त होइन अब हेर्नु न अब आउने जाने अब सबै हामी कमाइ गरेर खाने मान्छे अब अब टाइमै लिएर आउनुपर्ने हुन्छ यहाँ आउँदाखेरि त हजुर त्यो त सरकारको कमजोरी हो नि अब जनताले त कर सबै हरेक शुल्क जति सबै तिरिसकेका छ त्यही पनि आउँदैन त सरकारकै कमजोरी भन्न सकिन्छ छाप्ने मेसिन बिग्रेको छ भनिदिन्छ त्यही हो पछिल्लो समय हेर्ने हो भने दुई हजार बाइस जुलाई यता कुनै पनि लाइसेन्स विभागले छापेको छैन यति बेला काठमाडौँ उपत्यका र उपत्यका बाहिरका अधिकांश यातायात कार्यालयमा ला विभागबाट लाइसेन्स गएको छैन लाइसेन्स बन्यो कि भन्दै यातायात कार्यालय पुग्ने गरेका सेवाग्राही निराश भएर फर्किनु पर्ने बाध्यता छ यस्तो अब सेवाग्राहीको आक्रोश पनि ठिकै हो भन्छु म चाहिँ जस्तै म एउटा सेवाग्राहीले पच्चिस छब्बिस महिनादेखि चाहिँ एउटा रातो बिल बोकेर हिँड्नुपर्छ अब त्यसकै आधारमा हिँड्नुपर्छ त्यो केही देखिँदैन दे बाटोमा हिँड्दाखेरि ट्राफिक चेकमा ट्राफिकले उस्तै दुःख दिन्छ आफूलाई लाइसेन्स नम्बर नम्बरसहित केही अङ्क नदेखिने भएर डिस्कलर भइसक्यो भने उहाँहरूको आक्रोश पनि ठिकै हो फेर अब फेरि हामी पनि अब दिनहँ सयौँको सङ्ख्यामा यस्तो आक्रोश आउँदाखेरि अब के गर्नु अब बा, बाध्यता छ क्या त्यो त उहाँहरूको पक्षबाट त्यो हो अब हामी पनि बाध्य उहाँहरूलाई के भन्ने त छैन भन्ने भनेर उहाँहरूको गुनासो सुनेर फर्क्याउने बाहेक विकल्प छैन हामी हाल करिब बिस भन्दा बढी सेवाग्राही स्मार्ट लाइसेन्सको प्रतीक्षामा छन् दुई हजार बहत्तर साल यता सुरु भएको उक्त सेवा अहिलेसम्म यातायात व्यवस्था विभागले नै कार्ड छाप्दै दे देशभरका सेवाग्राहीलाई वितरण गर्दै आएको थियो तर अब भने विभागले पनि कार्ड छाप्ने जिम्मेवारी आफूहरूको मात्रै नभएको भन्दै पन्चिन थालेको छ सत्र लाख प्लस कार्डहरू चाहिँ होल्डिङ भएर छन् त्यति छ अनि यता एकातिर चाहिँ हाम्रो अब मेसिनको क्यापासिटी पनि हुन्छ अब मेसिन एउटा मेसिन छ कहिलेकाहीँ मेसिन बिग्रिन्छ कहिले काहीँ त मेसिनलाई सपोर्ट गर्ने सपोर्टमा समस्या आउँछ कहीँ सफ्टवेयरमा समस्या आउँछ मेसिनलाई त्यसलाई बेला मर्मत पनि गर्नुपर्ने हुन्छ त्यही कारणले गर्दाखेरि यो कहिले पनि रेगुलर हुनै सकेन अनि इरेगुलर हुँदाखेरि चाहिँ अलिकति उत्पादनतिर भनौँ उनीहरूको त अब डिमान्ड बढी हुँदाखेरि चाहिँ दम बढी भइहाल्छ मा मा नेपाल मा को अब चाहिँ त्यसरी हुँदैन अब लाइसेन्स प्रिन्ट गरिदिई राख्नु पनि पर्दैन अहिलेको जमानामा डिजिटल लाइसेन्स कन्सेप्टमा जानुपर्छ हामीले राष्ट्रिय परिचय पत्रसँग जोडिसकेका छौँ नेपालमा स्मार्ट लाइसेन्सको अवधारणा सुरु भएको झन्डै एक दशक पुग्यो यसलाई व्यवस्थित गर्न नसकेपछि सरकारले स्मार्ट लाइसेन्स प्रणालीबाट पछि हट्ने मनासाय बनाएको छ एसियाली विकास बैंकको दुई दशमलव पाँच करोड़ अमेरिकी डलर अनुदान सहयोगमा दुई हजार बहत्तर मङ्सिरदेखि स्मार्ट लाइसेन्सको वितरण सुरु भएको थियो तर यस्तो अनुमति पत्र छापिए पनि झन्डै सत्र लाख जनाको हातमा पर्न सकेको छैन बीस लाख सेवाग्राहीले त लाइसेन्सको प्रक्रिया पूरा गरे पनि कार हातमा पर्न सकेको छैन सरकार र सरकारवाला निकायको उदासीनताका कारण स्मार्ट लाइसेन्सको योजना नेपालमा असफल सिद्ध हुने अवस्थामा पुगेको छ नेपालमा सुशासन ल्याउन कसैले सकेनन् भ्रष्टाचार त यो मुलुकै दुश्मन भएको छ कुशासन र भ्रष्टाचारको जड के हो भनेर खोज्ने हो भने धेरै पार्टीहरू पाटोहरू भेटिन्छन् त्यस्ताको यो कारक मध्येको एक हो कर्मचारीतन्त्र कर्मचारी तन्त्र कर्मचारी सुशासनको पक्षपाती र भ्रष्ट प्रवृत्तिको विपक्षी भइदिएको भए यो मुलुक धेरै अघि बढिसक्ने थियो तर कर्मचारी नै भ्रष्ट बनाइदिँदा मुलुक पछि परेको छ गत असार नौ गते तत्कालीन मुख्य सचिव वैकुण्ठ अर्याल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गर्यो अनन्त शुल्क स्टिकर छपाईमा राज्यलाई नोक्सानी पुर्याएको भन्दै निजामती कर्मचारीको सर्वोच्च पदमा रहेका व्यक्तिलाई अख्तियारले मुद्दा दायर गरेको पहिलो पटक थियो अर्याल पचास हजार धरोटीमा रिहा भएका छन् गत आर्थिक वर्षमा बहालवाला मुख्य सचिव अर्याल उपराष्ट्रपति कार्यालयका सचिव तत्कालीन गृह सचिव टेकनारायण पाण्डे उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव तत्कालीन सञ्चार सचिव कृष्ण बहादुर राउत भ्रष्टाचार सहितका मुद्दामा प्रतिवादी बनेका छन् नक्कली भुटानी शरणार्थी प्रकरणमा चारवटा भिगसहित मुद्दा दायरपछि पाण्डे हाल अदालतकै आदेशमा पूर्पक्षका लागि कारागारमा छन् यी केही उदाहरण हेर्दा मात्रै पनि बुझ्न सकिन्छ कि कर्मचारी तन्त्र अर्थात् प्रशासन क्षेत्रका जिम्मेवार व्यक्ति कति भ्रष्ट छन् भनेर स्थायी सरकारको रूपमा रहेको निजामती प्रशासनका उच्च पदस्थ कर्मचारी नै भ्रष्टाचारको दलदलमा फँसेका छन् गत पाँच वर्षमा दुई हजार दुई सय छप्पन्नजना कर्मचारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ कर्मचारीमाथि भ्रष्टाचारका मुद्दा आर्थिक वर्ष दुई हजार असी एकासी पाँच सय चौबिसजना आर्थिक वर्ष दुई हजार उनासी असी तिन सय छप्पन्नजना आर्थिक वर्ष दुई हजार अठहत्तर उनासी तिन सय दसजना आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तर दुई सय बैसठीजना आर्थिक वर्ष दुई हजार छिहत्तर सतहत्तर आठ सय चारजना जनतालाई सेवा दिने मात्र होइन मुलुकको प्रशासनिक जिम्मेवारी बोकेका मुख्य सचिवदेखि सचिव सहसचिव उपसचिव अधिकृतसम्म भ्रष्टाचारको दलदलमा फस्दै जान थालेका छन् आर्थिक वर्ष दुई हजार अस्सी एकासीमा भ्रष्टाचार मुद्दा लागेका कुन तहका कति विशिष्ट श्रेणी सचिव बाह्रजना प्रथम श्रेणी सहसचिव पच्चिसजना उपसचिव बहत्तरजना शाखा अधिकृत एक सय अडसट्ठीजना सरकारको ऐना मानिने कर्मचारी प्रशासन धमाधम भ्रष्टाचारमा मुछि यसले भावी पुस्तालाई निजामती प्रशासनप्रति वितृष्णा पैदा गरेको छ गलत उद्देश्य राखेरै सरकारी सेवामा प्रवेश गर्दा कर कर्मचारी तन्त्रमा भ्रष्टाचार मौलाउँदै गएको छ हिजोको दिनमा हामीले विगत वर्षलाई कोट्याउने हो भनेदेखि निजामती सेवामा प्रवेश गर्ने भनेको दुईवटा कारणले थियो म देश र जनताको सेवा गर्दछु र केही कन्ट्रिब्युसन गर्दछु अथवा केही योगदान दिन्छु भन्ने कुरा चाहिँ निजामती सेवामा त्यो भावनाबाट आउँथ्यो भने अब अब अबको अब दिनहरूमा म केही वर्षदेखि म हेरिरहेको छु मान्छेहरूमा चाहिँ निजामती सेवामा आउनु भनेको चाहिँ अलिकति केही अनवान्टेड बेनिफिटहरू भनेको अस्वभाविक केही बेनिफिटहरू प्राप्त गर्नको लागि कसैलाई हुन सक्दछ पद प्रतिष्ठा प्राप्त गर्नुपर्ने होला अथवा अरू समाजलाई देखाउनको लागि म सेवा गर्नुभन्दा पनि त्यतापट्टि इङ्गित भइरहेको मैले महसुस गरेको छु तर आधिकारिक कर्मचारी ट्रेड युनियनका अध्यक्ष भोलानाथ पोखरेल भने कर्मचारीहरूको सेवा सुविधामा कमी हुनु र समाजको दृष्टिकोणले कर्मचारीमा भ्रष्टाचार मौलाएको तर्क गर्छन् भ्रष्टाचारको कुरा गर्ने भन्दा के हो भने त्यही का हो न्यूनत सुविधाको कारण नै हो एउटा अर्को भनेको हामी निजामती प्रशासनमा मैले भने नि यो चाहिँ निजामती प्रशासनले नेपाली समाजमा चाहिँ अर्थवाद दि क्यारेक्टर चरित्र हावी भयो कसरी कमाउने भन्ने कुरा खाल खालको चरित्र जीवनयापनलाई महँगो बनाउने कामहरू गर्यो सिम्पल जीवन जिउनलाई अप्ठ्यारो स्थिति बन्दै गयो भ्रष्टाचार मात्र होइन कार्य सम्पादनमा पनि निजामती प्रशासन कमजोर बन्दै गएको छ सरकारले हरेक वर्षको निजामती सेवा दिवसका दिन सर्वोत्कृष्ट कर्मचारीलाई पुरस्कृत गर्ने नीति लिएको छ तर यस्तो विडम्बना सिर्जना भएको छ कि नेपालमा सर्वोत्कृष्ट कर्मचारी भनेर पुरस्कृत गर्न लायक एकजना कर्मचारी पनि भेटिएका छैनन् त्यो पनि एक वर्ष होइन दुई वर्ष होइन गएका आठ वर्षदेखि सरकारले निजामती सेवामा सर्वोत्कृष्ट कर्मचारी पाउन सकेको छैन त्यसैले निजामती सेवा क्षेत्रलाई सुधार गर्दै भ्रष्टाचार मुक्त र सुशासनको पक्षपाती बनाउनु जरुरी देखिन्छ व्यवसायमा जमेर राजनीतिमा पाइला राखेका उमेश श्रेष्ठको व्यावसायिक साम्राज्य बढ्दो छ लगानीको क्षेत्रलाई फराकिलो बनाएका श्रेष्ठ नेपाली कङ्ग्रेसको राजनीतिमा पनि परिपक्क बनेर अघि बढ्दैछन् स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्रीको भूमिका निर्वाह गरिसकेका श्रेष्ठलाई नेपाली नागरिकले चिन्ने मुख्य परिचय शैक्षिक पृष्ठभूमि नै हो तर उनले व्यवसायमा अन्य क्षेत्रमा पनि आफ्नो परिचय स्थापित गर्दैछन् जन्मथलो भोजपुर तर कर्मक्षेत्र भने काठमाडौँ उपत्यका र चितवन अहिले उनको बढी ध्यान भने चितवनतिर छ ललितपुरको हात्तीवनमा रहेको लिटिल एन्जल्स एजुकेसन ग्रुपका संस्थापक अध्यक्ष श्रेष्ठ उच्च माध्यमिक विद्यालय एसोसिएसन हिसान र प्याप्सनका पूर्व अध्यक्ष समेत भएकोले उनलाई नजिकबाट चिन्नेहरूले शिक्षाविद या व्यवसायी भन्ने गर्छन् नेपाली कङ्ग्रेसको तर्फबाट दुई पटक समानुपातिक कोटाबाट संसद बनेका श्रेष्ठ संविधान सभा सदस्य पनि हुन् दुई हजार अठहत्तर साउन बिसमा उनी स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री बने उनले संसदको आर्थिक समिति र शिक्षा तथा स्वास्थ्य समितिको सदस्य तथा विभिन्न उपसमितिको संयोजक भएर काम पनि गरेका थिए उनी पछिल्लो संसदीय निर्वाचनमा नेपाली कङ्ग्रेसबाट चितवन क्षेत्र नम्बर दुईबाट प्रत्यक्ष उम्मेद्वार बने पनि पराजित भएका थिए तर उनको सक्रियता नेपाली राजनीति र चितवनमा झनै बढेको छ नेपालको सम्भावनाको क्षेत्र नेपाल यस्तो देश हो कि दस वर्षमा नेपाल काय पल्ट हुन सक्छ हेर्नुहोस् होइन र म सम्भावनाको क्षेत्रमा म किनभने जुन ठाउँमा विरोध हुन्छ त्यो ठाउँमा धेरै बस्दिनँ त्यही भएर मैले के गरेँ भने शिक्षामा हेर्नुहोस् म चौवालिस वर्ष शिक्षामा काम गरेँ बत्तिस वर्ष हेडमास्टर भएँ एउटा सानो संस्थाबाट म प्यापसानिक हिसाब अपिलको राष्ट्रिय अध्यक्ष भएर काम गरेँ त्यही विरोध हुन थालेपछि मैले के गरेँ भने डाइभर्ट गरेँ नेपालको सम्भावना भएको क्षेत्र भन्दाखेरि ऊर्जा भनौँ नेपालमा चाहिँ ऊर्जा होटिनु छोरा छुइनँ किनभने शिक्षामा मैले दस वर्ष बस्दाखेरि पनि के भन्दाखेरि सबभन्दा देशको मेरो दण्ड नै शिक्षा हो भनेर म पार्लियामेन्ट मेम्बर हुँदाखेरि पनि शिक्षा चाहिँ स्वास्थ्य समितिमै बसेर मैले काम गरेँ श्रेष्ठले शिक्षा सहित पर्यटन ऊर्जा र ब्याङ्किङ क्षेत्रमा लगानी गरेका छन् प्राइम कमर्सियल ब्याङ्कका पूर्व अध्यक्ष सँगै सो बैङ्कमा मुख्य लगानीकर्ता श्रेष्ठ पछिल्लो समय जलविद्युत आयोजनाको लगानीतर्फ आकर्षित छन् पाँच थर पावर कम्पनी प्रालीका अध्यक्ष श्रेष्ठले सानीगाड हाइड्रो पावर बजाङ कालङ्गा हाइड्रो बजाङ बुङ्गल हाइड्रो बजाङ भिजन इनर्जी रामेछाप र रा माउन्टेन इनर्जी म्याग्दीमा पनि यथेष्ट लगानी गरेका छन् जति टिचरलाई लगानी हुनुपर्थ्यो जति रिसर्च डेभलपमेन्टलाई लगानी हुनुपर्थ्यो त्यो भएन नभएको कारणले के भयो भन्दाखेरि यहाँ चाहे अनुरूपको शिक्षा पनि भएन अर्को कुरो गर्ने मान्छेलाई पनि नीति छैन हेर्नुहोस् के छ भने एउटा सोच चाहिँ नेपालमा अलिकति नेगेटिभ सोच छ हेर्नुहोस् गर्न सक्ने मान्छेहरूलाई पनि कस्तो छ भने बन्देज छ हेर्नुहोस् सरकारले शिक्षा र स्वास्थ्य भनेको राज्यको दायित्व सरकारले गर्नुपर्ने हो तर हामीसित पुँजी नै छैन युनिभर्सिटी बनाउने रिसर्च बेस युनिभर्सिटी बनाउने बाहिरको मान्छेले एट्र्याक्ट गर्ने जस्तो मेडिकल कलेजहरूमा बाहिरको मान्छे ल्याउने नर्सिङ कलेजमा बाहिरको मान्छेहरू ल्याउने बाहिरको युनिभर्सिटी चाहिँ ने, नेपालमा ल्याएर अरू इन्डियादेखि चाइनादेखि एसिया मुलुकको चाहिँ विद्यार्थीहरूलाई हामी तान्न सक्छौँ तर त्यो गर्नै दिँदैन यस्तो पोलिसी छ कि हामीले चाहिँ एकदम बन्दे निश्चित अप्ठ्यारा र गर्न सक्ने मान्छेहरूलाई पनि गर्न दिने प्रावधानहरू छैन श्रेष्ठले स्वास्थ्य क्षेत्रमा पनि लगानी गरेका छन् स्वास्थ्य राज्य मन्त्री समेत भइसकेका श्रेष्ठलाई यो क्षेत्र बुझ्न पनि सहज भएको छ पाँचवटा निजी अस्पतालमा दुई वर्ष अघि पचास करोड लगानी गरेका श्रेष्ठ महेन्द्र नारायण निधि मेमोरियल सामुदायिक अस्पताल काठमाडौँको अध्यक्ष पनि हुन् यसै गरी चितौनमा होटल सिराइचुली होटल सेन्ट्रल पार्क धुलीखेलमा हिमालयन दृश्य रिसोर्ट र तनहुमा घाँसी हेल्थ रिसोर्टमा पनि श्रेष्ठको लगानी छ उनले कृषि फार्मदेखि रियल इस्टेटसम्म पनि लगानी गरेका छन् यस अर्थमा पनि उनी शिक्षा क्षेत्रबाट हात हालेर अहिले सर्वत्र क्षेत्रमा सफल व्यवसायी हुँदै गएका छन् अब मौसम सम्बन्धी समाचार आज बिहान बजेर एक मिनटमा सूर्योदय भयो भने साँझ पाँच बजेर चालिस मिनटमा सूर्यास्त भएको छ त्यसै गरी भोलि बिहान छ बजेर एक मिनटमा सूर्योदय र साँझ पाँच बजेर अडतिस मिनटमा सूर्यास्त हुनेछ अब आजको मौसम कस्तो रह्यो त हेरौँ देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा

अब जसलाई भन्दा दिनुसँग मतलब थियो जसको नाफा गरिबको खुसीका लागि थियो जसको कारोबार परोपकारसँग जोडिएको थियो जो दान गर्न जन्मिए जो दिन र बाँड्न पछि परेनन् विश्वका धनी र चर्चित उद्योगपति कहल्याए उनी दयालु दानी र परोपकारी व्यक्ति एवं भारतीय उद्योगपति रतन टाटाले बुधबार राति अन्तिम श्वास फेरेका छन् बिहान भारतीय राष्ट्रपति सामाजिक सञ्जाल लेखिन् भारतले वृद्धिलाई देश निर्माण र उत्कृष्टतालाई नैतिकतासँग जोड्ने व्यवसाय गुमायो भारतीय प्रधानमन्त्रीदेखि लिएर भारतीय समाजका लब्ध प्रतिष्ठित सहित विश्वभरका नेता उद्योगपति व्यापारीले रतन टाटाको निधनप्रति शोक विज्ञप्ति जारी गर्दै उनको योगदानको चर्चा गरेका छन् टाटा सन्सका पूर्व अध्यक्ष रतन टाटाको बुधबार राति निधन भएको छ मुम्बई स्थित एक अस्पतालमा छयासी वर्षको उमेरमा निधन भएपछि भारतमा धेरै गरीबको गाँस खोसिएको महसुस गर्न थालिएको छ किनभने रतन टाटाले कमाएको ठूलो हिस्सा दान गर्दै आएका थिए यही कारण उनको कम्पनीको कमाई अन्य विश्वका धनाड्य उद्योगपतिहरूभन्दा माथि जान सकेन उनको कारोबार नै परोपकारसँग बढ़ी जोड़ियो उनले टाटा ट्रस्ट बनाएर स्वास्थ्य शिक्षा र ग्रामीण क्षेत्रको विकासमा खर्च गर्दै आएका थिए अविवाहित रहेका रतन टाटाको उत्तराधिकारी अब को बल्ला भारतीय बजारमा अनुमानको खेती सुरु भइसकेको छ हरेक कुरामा भारतीय शैली र जनजीवनको नक्कल गर्न मन पराउने कतिपय नेपाली उद्योगपति र धनाड्डीहरूमा रतन टाटाको यो गुण अनुसरण गर्न सकेको पाइँदैन देशको सम्पत्ति लगेर विदेशको ब्याङ्कमा लुकाउने नेपालको ब्याङ्कबाट लिएको ऋण विदेशमा गएर लगानी गर्ने र परोपकारमा खर्च गर्ने भन्दा परिवारको मात्र पृष्ठपोषण गर्ने नेपाली उद्योगपति र व्यापारी पारीहरूले रतन टाटाबाट सिक्न धेरै बाँकी छ यद्यपि आईएमई ग्रुप भादभटिनी पञ्चकन्या ग्रुप प्रभु ग्रुप लगायतका ब्याङ्क वित्तीय संस्थाहरूले खुलेर मुठी फुकाउने गरे पनि अन्य चर्चित व्यावसायिक घरनाहरू यस्तो मामिलामा धेरै पछि छन् सन् उन्नाइस सय चर्चित पारसी परिवारमा जन्मिएका रतन टाटाले संसारबाट विदा लिँदा तीन करोड़ सम्पत्ति छाडेर गएका छन् टाटा समूह भारतको सबैभन्दा ठूलो गाड़ी निर्माणका साथै सबैभन्दा ठूलो निजी स्टील कम्पनी हो यो समूहमा तहतका कम्पनी ले विश्वव्यापी रूपमा तीन लाख पचास हजार भन्दा बढी मानिसहरूलाई रोजगारी दिएको छ जुन दुई हजार आठमा टाटाले दुई दशमलव तीन अर्ब डलरमा फोर्डबाट ज्यागुआर र ल्याण्डरोभर समेत किनेको थियो टाटाले सन् उन्नाइस सय भारतमा व्यावसायिक उडान सुरु गरी एयर इण्डियाका रूपमा सञ्चालित यस उडान कम्पनीलाई सरकारले नियन्त्रणमा लिएको थियो तर टाटा समूहले दुई हजार एक्काइसमा सरकारी स्वामित्वको एयर इन्डिया लिएरै छाड्यो टाटा कम्पनीहरूमा टाटा स्टील टाटा मोटर्स टाटा पावर र सूचना प्रविधि कम्पनी टाटा कन्सल्टेन्सी सर्भिस समावेश छन् सीओदेखि पानी जहाजसम्म बनाउँदै आएको यो कम्पनीको सबैभन्दा भलाद्मी नेतृत्वले जीवनदेखि विश्राम लिए उनको अनुपस्थितिमा अब टाटा समूह कसरी अगाडि बढ्ला के त्यो परोपकारी छवि र सफल औद्योगिक घरनाको ताज बचाइ राख्न सक्ला यी प्रश्न रतन टाटाको अवसानसँगै उठेका छन् अब सबै समयका उत्कृष्ट टेनिस खेलाडी मध्येका एक राफेल नाडालले खेलबाट सन्यासको घोषणा गरेका छन् एक भावनात्मक भिडियोमा बाइस पटकको ग्रान्डस्लाम च्याम्पियनले खेललाई विदाई गरे जसमा उनले आफ्नो कद सबै समयको सबैभन्दा मनपर्ने खेलाडी मध्ये एकको रूपमा खडा गरे स्पेनका लागि डेभिस कप फाइनल नोभेम्बरमा हुने पेसेभर टेनिस खेलाडीको रूपमा ना नाडालको अन्तिम खेल हुनेछ नाडाल अहिलेसम्मकै सबैभन्दा बढी सम्मानित खेलाडी मध्ये एक हुन् उनले जितेका बाइस ग्रान्डस्ल्याम उपाधिहरू मध्ये स्पेनियर्डले कीर्तिमानी चौध फ्रेन्च ओपन उपाधि जितेका छन् नाडालको नाममा कुल बयानब्बे एटिपी एकल उपाधि पनि छ जसमा छत्तिस मास्टर्स उपाधिका साथै ओलम्पिक स्वर्ण पदक पनि छन् नादालले एकलमा करियर गोल्डेन इस्लाम पुरा गर्ने तीन पुरुष टेनिस इतिहासमा एक हुने अनौठो कीर्तिमान पनि राखेका छन् गत महिना नादाल लेभर कप दुई हजार चौबिसबाट बाहिरिएका थिए जुन एक पेसेवरको रूपमा कोर्टमा उनको अन्तिम प्रतियोगिता थियो हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ जाँदा जाँदै प्रमुख समाचार, समाचार पुनः एकपटक पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पुनः एमालेबाट सक्रिय राजनीतिमा आउने संकेत डेढ वर्षपछि हुने एमाले महाधिवेशन भण्डारीका लागि पार्टीमा माध्यम बन्न सक्ने बडा दशैको आज सातौं दिन फूलपाती भित्र नेपाली सेनाद्वारा विशेष समारोहको आयोजना कालो रात्री देवीको विधिपूर्वक पूजा आराधना महाअष्टमी दुई आराधनादेखि अवरुद्ध राजमार्ग शुक्रबारबाट सञ्चालनमा आउने बाड़ी पहिरोले भत्काएको सड़क बनाउने काम तीव्र गतिमा जारी भारतका प्रसिद्ध उद्योगपति तथा टाटा समूहका पूर्व अध्यक्ष रतन टाटाको निधन